सरररररररररर मैले यत्रो खाएर भ्याउँछु ल्याउँदिनँ ससेज चाहिँ उसले खाएन। हेलो नमस्ते सेवा। आज चाहिँ मेरो यो के भन्छ रामेन अनि पाङ्ग्रा अनि 2टा अन्डा अनि त्यसपछि ससेज म चाहिँ खान गइरहेको छु है। आज म यत्रो सक्छु कि सक्दिनँ। धेरै दिनपछि भिडियो लिएर आएको छु, हेर्दै गर्नु होला मैले कति खाएर ल्याउँछ भनेर। खाएर खाएँ नि फेरि मैले सेलाइसक्यो होला नि यो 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 बनाउँछ खाएर चाह भनेको मान्दैन। म भन्दैन थिएँ एकदम ठिक हुआ। जुस फेरि के हो भन्दाखेरि अब त साह्रै सानो भयो क्या ससेज चाहिँ ठुलो याने ठुलो हुन्छ है। ठुलो एक दिन भ्याउँदैन अनि उसले खाँदाखेरि मलाई धेरै हुन्छ। कतै जानु पाउँदैन, बाहिर पानी परेछ, त्यही भएर आज हल्का मुकबाङ भन्छ कि के भन्छ मैले सक्दिनँ। सक्नु त यतै गरौँ। यो सुँगुरको ससेज, कुखुराको पाङ्ग्रा, कुखुराको अन्डा खाएर म ठाउँमै हुन्छु होला नि। मिसकट हुने गएन। धेरै ठाउँ धेरै भयो त्यही होला। मेरो फर्स्ट टाइम है यसरी खाएको थियो भन्नाले भिडियो चाहिँ बनाऊ। अब अरू बेला
यतिको बनाएको थियो अब एक धेरै बनाएर भिडियो चाहिँ बनाएको थिएन है थोरै थोरै खान्थ्यो र बनाएन साग लाउनै भुलेछ यसमा त्यो हिजो लिएर आएको साग यसमा लाउने भने लिएर आएको दिनाक त भएछ त्यो ससेज पनि सक्दिनँ क्या कतिवटा थियो भने 10वटा त थियो 5वटा खाएर 5वटा छ अब 5वटा छ कपडा थियो एउटा प्याकेटमा 5वटा एउटा प्याकेटमा 5वटा यसो हेर्दा सुरुमा त खान सक्छु जस्तो लागेको थियो र सबै खाएर पनि पिरो नभएको नि सबै आएको छ पिरो भएन अन्त यहाँ मान्छे सबै लाउँदा पनि पिरो भएन होइन क्या त्यहाँ नि यो सबै खाएर नि त्यो पहिला त्यति हाल्दा नि कस्तो पिरो हुन्थ्यो आज त भएन आधा लगाएको छ गाइज सुप पिरो भनेको यही हो अनि यही आधा लगाएको छ अनि भन्छ पिरो भएन म त सबै लगाएको सक्दिनँ क्या म त यति अब ढुक्क भएर खानु त ढुक्क भएर त खानु सक्दैन बिसाइ जुस खानै बेसी हो जुस पनि कस्तो आनन्द भयो कुरा सुनेर कफी खाएको सुरुमा यहाँ जापानमा आएर कुरा सुची काम गर्दाखेरि खोइ त्यो जुसको हो यो कति खायौँ देख्यो कति धेरै खायौँ क्या यो यति त खाएन मलाई पिसाब फेर्दाखेरि पनि यसैको उ आउँथ्यो कि त्यति धेरै खान्थेँ म आम्मा अब त्यो कुरा सुचीमा काम गर्दाखेरि अलिक 7-8 महिना गर्मी नै थियो त्यति बेला अनि छुट्टी भएर यसो हाफ टाइम हुन्थ्यो हाफ टाइम हुँदाखेरि त्यो रुख तल बसेर यो अनि त्यो अर्को खालको त्यो सेतो कम्ता खायौँ पिसाब गर्दा नि यही कलर आउँथ्यो अनि पुरै के भन्छ सुन्तलाकै सेन्ट आउँथ्यो त्यति धेरै खायौँ त्यस्तो दुःख पनि गऱ्यौँ है हामीले त्यस्तो दुःख पनि गऱ्यौँ त्यस्तो घाममा 45 मिनट साइकल रेडेर जानु पर्थ्यो आउँदा त शीतलै हुन्थ्यो त्यति बेला त अनि मेरो छाती दुखेको त्यति बेलै फेरि उसको छाती पनि त्यति बेलै दुखेको थियो हस्पिटलै जानु परेको थियो यही हो सुक्खै अनि अहिले 45 मिनट त जानु पर्दैन अहिले 20-25 मिनटमा पुगिन्छ त्यहाँदेखि शीतल हुन्छ अहिले त शीतल हुन्छ राति गइन्छ अहिले त नाइट ड्युटी हो अहिले त शीतलमा गइन्छ बिहान पख चिसो बिहान पख आइन्छ फर्केर अहिले हामी त्यहाँ गएदेखि जाडो गर्मी महिना आएको छैन अब आउँछ अब यो 1 महिनापछि गर्मी महिना आउँछ यता समुद्रको त्यो तातो हावा आउँछ ओहो कस्तो हुन्छ मर्ने हुन्छ नि आमामामामा
जाडो पनि लास्टै जाडो, हिउँ पनि यहीँ पर्दो रहेछ फेरि यही कन्चेटो कुनामा। यही कन्चेटामा भन्नु। कन्चेटा कुना क्या लास्टै। अनि खोइ नागोया टोकियोतिर परेको सुन्दैन। त्यतातिर पनि हिउँ पर्ने त भन्छन्। होक्काइदोमा पऱ्यो, त्यो त पर्ने ठाउँ नै भयो, त्यो त हिउँकै उयो भयो त्यो त। तर यता हामी बस्न खान जग्गातिर पनि होक्काइदोको तल्लो रहेछ क्या यो होइन? मान्छेहरू हिउँ खेल्न कति रहर गर्छ। हामी त अब भयो सम्झिँदाखेरि पनि अझ एउटा हिउँ त कटाउनु। अझै अब हामीले एउटा हिउँ कटाउनु बाँकी नै छ यहाँ। अब एउटा हिउँ कटाएपछि हामी तिन महिनातिर होस् होइन, 3 महिनातिर हामी यहाँ कलेजबाट बिदा भएर जाने हो। अब कता गइन्छ भनेर अहिले थाहा छैन, अहिले फिक्स छैन। हामीसँग छ सात महिना छ टाइम। कता गइन्छ भनेर थाहा छैन। यस्तो हुँदो रहेछ क्या अहिले त। कस्तो हुन्छ भने पहिला हामीले अब नेपालमा 10 क्लासको इक्जाम दिइसकेर अनि बल्ल 3 महिनापछि रिजल्ट आएपछि के पढ्ने भनेर त्यति बेला हुन्छ नि हाम्रो हतार। सेम त्यस्तै हुँदो रहेछ क्या अब यहाँनिर चाहिँ। अब हामी यो पढिसकेपछि अहिले हामीले जापानिज भाषा पढेको। अब यो जापानिज भाषा पढिसकेपछि अब कलेज जानु पर्दो रहेछ। कलेज चुज गर्नुपर्ने, अब के लिएर पढ्ने भनेर थाहा छैन। अहिले एकदम सोचमा छौँ। लास्ट टेन्सनको दिनहरू आउँदैछ। अब कसैले बिजनेस लिएर पढ्ने भन्छ, कसैले खाइगो भनेको त्यो के भनेर बुझ्ने हो, खाइगोलाई के भनेर बुझ्ने। बुढाबुढीहरूको हेरचाह जापानिज नर्स। जापानिज नर्स। अब त्यो जापानिज नर्समा जे पनि गुण सोर्नेदेखि लिएर औषधि खुवाउने हेरचाह गर्नु पर्यो सबै। अनि अब त्यो एउटा भयो। अनि बिजनेसमा अब बिजनेसै भइगयो। कुरुमा भने के अरे कार सम्बन्धी पनि पढ्ने। हामी त कार सम्बन्धी एउटा चक्का पनि उठाउन सक्दैन होला। गाह्रो छ के लिएर पढ्ने भनेर एकदम अहिले सोचमा छौँ क्या। एकदम लास्टै है। अब हाम्रो 3 महिनापछि 3 महिनासम्ममा हामीले खोजिसक्नुपर्छ। 3 महिना अबको 3 महिनामा खोजिसक्नुपर्छ। अब अहिलेसम्म हामीलाई के लिएर पढ्ने भनेर हेर्दै गरौँ। जहाँ गए पनि भिडियो आउँदै गर्छौँ नि, थाहा भइहाल्छ आफै कता गइन्छ भनेर। किनभने यो सब सामानहरू लिएर जानुपर्ने हुन्छ, तिर्ने अनि लिएर जान्छ। अनि हुन पर्यो भन्नु न। फेरि त्यहाँ गएर फेरि छुट्टै संसार बनाउनु पर्यो। यो संसारदेखि त्यो संसार फेरि सर्दाखेरि फेरि छुट्टै त्यहाँ तनाव सोचेर आउँदाखेरि पनि अहिलेदेखि नै हामीलाई यहाँलाई झ्याप्प राखिदियो। हामीलाई केहीको पिरै भएन। कोठा पायो, आफ्नो सामान यताउति गऱ्यो, बस्यो, तेल लिएर आइएको थियो, अलिअलि जोडियो, अलिअलि पाइयो। अब उता गएपछि त फेरि सबै अब रुम खोज्नु पर्यो आफैले। त्यो नुनदेखि सुनसम्म भने जस्तै त्यस्तै। अब हाम्रो उतातिर फेरि गइसकेपछि सबै कुरा अब उ गर्नुपर्छ क्या। कहाँ बस्ने पहिला सुरुमा रुम खोज्नु पर्यो। अनि रुम खोजिसकेर पनि हुँदैन क्या। फेरि रुम खोजिसकेर पनि हुँदैन। आमा अहिले सोचेर आउँदाखेरि त टाउको दुखेर आउँछ। जान जसै छ ठिकै छ। अहिले दुई थाक खाना पाइरहेको छ, यसमा खुसी हुनुपर्छ। अगाडि पनि के हुन्छ हुँदै जान्छ। जे हुन्छ राम्रोको लागि हुन्छ होला नि हौ। एउटा न एउटा बाटो त होला नि है, होइन? एउटा न एउटा बाटो त पक्का हुन्छ नि। अब सबै साथीहरू यहाँबाट छुट्टिनुपर्छ। हामी 8जना 9जनाको ग्रुपहरू हामी 8जनाको ग्रुप आएको। अब अहिले एक त कामले गरेर, एक त क्लासले गरेर, कोही दिउँसो छ भेट हुनै पाउन्न। अब कोही काम गरेर हामी अब नाइटमा काम, कसैको डेमा काम गरेर साथीहरू पनि भेट हुँदैन। त्यस्तै गरेर
त्यस्तै भयो यसै कारण आज खाएको भिडियो ल्याएको कि बोलेको भिडियो ल्याएको भिडियो बोल्न मन लागेर एउटा तपाईँहरूसँग पनि सेयर गर्न मन लागेर चाहिँ सेयर गरेको हो यस्तै छ धेरै भयो चलिरहेको छ जिन्दगी मलाई त धेरै भयो खानेकुरा धेरै धेरै एकदम धेरै भयो आनन्द पेट पनि ढुक्क फुट्ला जस्तो भएर। भयो पेट पनि फुट्ला जस्तो हो अब हुन त कतै काममा जानु पनि त छैन कतै जानु पनि त छैन तर कस्तो भनेदेखि जति रुच्छ त्यति खानु पऱ्यो नि रुच्दै नरुच्ला जस्तो भएछ अहिले त धेरै नै लिएर बसिएको छ कम त थियो त है सुरुमा हेर्दै थाहा हुन्छ नि कति धेरै थियो भनेर त होइन यस्तो भिडियो चाहिँ कहिले पनि नल्याउनु है बबिता अबदेखि जुन कुरा सक्दैन के भयो त खेर फाल्दिनँ के अरे ल्याए पनि फालेको भोलि नि फाले भयो अब भोलि खाना राख्छु म भएला म अब सक्दिनँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यतिजनाको लागि धेरै धेरै धन्यवाद अब नेक्स्ट भिडियोमा भेटौँ ल त्यतिजनाको लागि बाई बाई